एकजना मानिस जसको टन्न धन सम्पत्तिहरू थियो। ऊ जिन्दगीभरि त्यही धन सम्पत्ति कमाउनमै लागि पर्यो। उसले जिन्दगी कहिल्यै खुसी अनि रमाइलो साथमा बिताउने बारे कहिल्यै सोचेन, न त उसले खुसी साथ आफ्नो परिवारलाई समय नै दिन पायो। उसको जिन्दगी खालि धन सम्पत्ति कमाउन अनि जुटाउनमै बितेर गयो। एक दिन बिहान इमराज उसको घर आइपुग्नु भयो र भन्नुभयो, तिम्रो समय पुरा भइसक्यो, अब तिमी जानुपर्छ भनेर। तब त्यो धनी मानिसले भन्यो, मसँग भएको केही सम्पत्ति लिनुहोस् र मलाई केही अरू बाँच्ने अवसर दिनुहोस् भने। तब इमराजले भन्नुभयो, नै हुँदैन, तिम्रो समय पुगिसकेको छ, तिमीलाई अब हामी यहाँभन्दा धेरै रहन दिन सक्दैनौ। फेरि त्यो मानिसले भन्यो, ल ठिक छ, मेरो आधा पुरा सम्पत्ति लिएर जानुहोस्, तर मेरो लागि एक दिनको समय थपिदिनुहोस् न भनेर। र पनि इमराजले मान्नु भएन, किनकि मिति आइसकेपछि हामीले कुनै पनि हालतमा रोक्न सक्दैनौँ भनेर। र त्यो मानिसले फेरि भन्यो, ल ठिक छ, त्यसो भए मेरो पुरै सम्पत्ति लिएर जानुहोस्, मलाई केही दुःख छैन, तर मलाई एक घन्टाको समय दिनुहोस् न। र पनि इमराजले भन्नु भएन, हामी तिमीलाई यसरी राख्न सक्दैनौँ। र त्यो मानिसले भन्यो, ठिक छ, त्यसो भए तपाईँले एउटा चिठी लेख्नको लागि समय त दिन सक्नुहुन्छ भनेर। अनि इमराजले ल हुन्छ ठिक छ भनेर त्यो मानिसले एउटा चिठी लेख्यो र चिठीको शीर्षक थियो, जिन्दगीमा कहिले खुसी हुने पनि प्रयास गर्नुहोस्, जबकि समय आइसकेपछि हामी आफ्नो आयु आफ्नो उमेर एक पल पनि किन्न सक्दैन भने हामीले जिन्दगीभरि कमाएको पैसाको के, हामीहरूले आफ्नो खुसीको पल गुमाएको के, हाम्रो जुन खुसी जुन रमाइलो पलमा तनाव अनि दुःखमा थियौँ र हामी त्यही पैसा जम्मा गर्न लाग्यौँ भने हामी खुसी कहिले हुने। त्यसैले यो सन्देश यदि तपाईँसँग पुग्यो भने तपाईँले आफ्नो साथीहरूलाई पनि सेयर गर्नु होला, ताकि मानिसहरू खुसी साथ बाँच्न सिकौँ। यही थियो उनको त्यो चिठीमा लेखिएको सन्देश। पक्कै पनि साथीहरू, हामी हाम्रो पुरा जिन्दगी त्यही धन सम्पत्ति कमाउनमा लाग्छौँ, तर खुसी कहिले हुन सक्दैन। थाहा छ हाम्रो त्यो सम्पत्तिको मूल्य कति छ भन्ने कुरा, जबकि तपाईँको उमेर आइसकेपछि एक पल पनि तपाईँले किन्न सक्नुहुन्न, एक पल पनि तपाईँ खुसी बन्न सक्नुहुन्न भने त्यो जम्मा गरेको सम्पत्ति। त्यसैले जिउनु छ त जिन्दगी, खुसी साथ अनि रमाइलो साथ जिउनुहोस्, सधैँ खुसी बन्नुहोस्। कहिले मसँग केही भएन र मसँग केही पुगेन भनेर कहिले नसोच्नुहोस्। यही त आनन्द आउँछ जिन्दगी जिउनुमा, यही त मजा आउँछ जिन्दगी जिउनुमा। मन नै हो, तपाईँ जतिमा सन्तुष्टि भन्नुहुन्छ त्यति नै पुरा हुन्छ। त्यसैले मलाई एकजना साथीले भनेको थियो, गीतामा त लेखिएको थियो मानिसको शरीर मर्छ तर आत्मा कहिल्यै मर्दैन, तर आज कता कता मानिसहरूको शरीर मरेको हुँदैन छ र कसै कसैले आत्मा चाहिँ मारेका हुन्छन्। पक्कै पनि आत्मा सधैँ जिउँदो राख्नुहोस्, सधैँ खुसी बन्नुहोस्। जिन्दगी आफै खुसी अनि रमाइलो बन्ने छ। शुभकामना मेरो, सधैँ खुसी बन्नुहोस् तपाईँहरू। हस्त, धन्यवाद।